उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने एकैपटक अमेरिकी र नेपाली नागरिकको हैसियतमा नेपालमा बसेको पुष्टि संवैधानिक इजलासमा आज सुनवाई हुँदै। सरकारमा बसेर संहिता विरुद्ध बोल्ने छुट मन्त्रीहरूलाई नभएको प्रधानमन्त्री दाहालको भनाई, स्पष्टीकरण सोध्ने चेतावनी। असन्तुलित वित्तीय खातालाई सन्तुलनमा ल्याउन सरकारको प्रमुख चुनौती, अर्थतन्त्र सुधारका लागि पर्याप्त चासो नदेखाउँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको विज्ञहरूको भनाई। उत्तर कोरियामा अत्यधिक चिसोका कारण जनजीवन प्रभावित, तापक्रम -30 डिग्री भन्दा पनि कम पुग्ने प्रक्षेपण। र नेपाल T20 लिग क्रिकेटमा भएको स्पट फिक्सिङमा 4 नेपाली र 6 विदेशी सहित 10 जना संलग्न रहेको CIB को निष्कर्ष। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एकैपटक अमेरिकी र नेपाली दुवै नागरिकका हैसियतमा नेपालमा बसेको पुष्टि भएको छ। अमेरिकी पासपोर्ट बोकेर सन् 2015मा नेपाल आएको 16औं दिनमा उहाँले नेपालको पनि पासपोर्ट लिनुभएको थियो, तर अमेरिकी पासपोर्ट भने उहाँले सन् 2018मा मात्र त्याग्नु भएको हो। अमेरिकी पासपोर्टमा गैर पर्यटक भिजा लगाएर उहाँ 11 मे 2015मा नेपाल आउनु भएको थियो। 27 मे 2015मा उहाँले नेपाली पासपोर्ट लिनु भएको थियो। सो पासपोर्ट लिन उहाँले 2050 फागुन 10 मा जारी भएको नेपाली नागरिकता बुझाउनु भएको थियो, जबकि उहाँको समेत भनाइमा अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता कायम थिएन। पर्यटक भिसामा काम गर्ने अनुमति लगायतका विषयमा विवाद भएसँगै लामिछानेले सन् 2018मा अमेरिकाको नागरिकता र पासपोर्ट त्यागेको प्रक्रिया सुरु गर्नुभएको छ। नेपालको पासपोर्ट ऐन 2076मा झुटा विवरण लिई पासपोर्ट वा यात्रा अनुमति पत्र लिए वा लिन प्रयत्न गरे जरिवाना र सजाय हुने व्यवस्था छ। त्यस्तो गर्ने व्यक्तिलाई 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानूनी व्यवस्था छ। 2 देशको पासपोर्ट बोकेको तथा निष्क्रिय भएको विवरण लिएर पासपोर्ट लिएको विवाद सार्वजनिक हुँदा पनि जिल्ला प्रशासन कार्यालयले अनुसन्धान नगरी विवरण मात्रै अदालतमा पठाएको छ। लामिछाने सांसद बन्ने योग्यतामाथि परेको मुद्दामाथि आज संवैधानिक इजलासमा अग्राधिकार सहित सुनवाई सुरु हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा बसेर संहिताको विरुद्ध अभिव्यक्ति दिने मन्त्रीलाई स्पष्टीकरण लिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारमा बसेर संहिताका विरुद्धमा बोल्ने कसैलाई छुट नभएको भन्दै त्यस्ता अभिव्यक्ति संविधानको मर्म विपरीत हुने बताउनुभयो। उहाँले भन्नुभयो, मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संहिता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो। मान्य सदस्यले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डल भित्र बसेर संहिताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि राष्ट्रिय सभाको सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले संहिताका विषयमा केही अध्ययन आवश्यक भए पनि मन्त्री परिषदभित्र रहेर संहिता र लोकतन्त्र विरुद्ध अभिव्यक्ति दिन नमिल्ने बताउनुभयो। उहाँले क्याबिनेट बाहिर मन्त्री दल वा तिनका नेताहरूलाई अभिव्यक्ति स्वतन्त्रता रहे पनि क्याबिनेटमा बसेर संहिता विरुद्ध बोल्न नसुहाउने बताउनुभयो। उहाँले प्रदेशमा मन्त्रीहरू बढाउँदै लैजानाले संहिताप्रति असन्तुष्टि बढेको भन्दै प्रदेशको मन्त्रीमण्डल घटाउने प्रयास सुरु भएको जानकारी दिनुभयो। हत्यामा संलग्नको आरोप लागेका सांसद लक्ष्मी महतो कोइरीलाई प्रमाण बिना अपराधी करार गर्न नमिल्ने भन्दै सत्तारूढ दल नेकपा एमाले सदनमा ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन कोइरी संसद प्रवेश गरेको भन्दै प्रतिपक्ष कांग्रेसले 5 गते बिहीबारको बैठकमा सदनको ध्यानाकर्षण गराएको थियो। त्यसको भोलिपल्ट माघ 6 गते गृह मन्त्रालयले पक्राउ गर्न प्रहरीलाई पत्र काटेको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा एमालेका सांसद रघुवीर महासेठले सांसद कोइरीलाई पक्राउ गर्न पार्टीले कुनै बाधा नपुर्याउने तर प्रमाण बिना अपराधी करार गर्न नमिल्ने भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, केही मान्यजीहरूले लक्ष्मी महतोजीको बारेमा धेरै कुरा उठाउनु हो। लक्ष्मी महतोमाथि अपराधी भन्ने शब्दहरू प्रयोग भएको छ। अहिलेसम्म अदालतले लक्ष्मी महतोलाई दोषी करार गरेको छैन। शंकाको घेराभित्र राखिएको छ। थुनछेक गरेर अर्थात् थुनामा राखेर कारबाही गर्ने कुरा उठाएको छ। अपराधी नै हो भनेर निर्णय गरेको छैन।
सांसद कोइरीलाई पक्राउ गर्ने दबाव आएपछि एमाले आफ्नो धारणा सार्वजनिक गरेको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या सम्बन्धी मुद्दामा उच्च अदालतबाट थुनामा राख्न आदेश सुनाइएका कोइरी फरारको सूचीमा छन्। उनलाई जनकपुर उच्च अदालतले 2077 मक्सिर 19 मा जिल्ला अदालतको आदेश उल्टाएर थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिएको थियो। प्रतिनिधि सभाले आफ्नो काम व्यवस्थित गर्नका लागि प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको छ। सबै दल र स्वतन्त्र सांसद समेतको संलग्नता रहेको समितिमा 21 सदस्य छन्। उनीहरूलाई 15 दिनको समय दिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद देवेन्द्र पौडेलले प्रस्ताव राख्नु भएको थियो। सो प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। 21 सदस्यीय समितिमा सांसदहरू अनिता देवी, अमरेश कुमार सिंह, गंगाधर चौधरी, चित्रबहादुर केसी, जीवन परियार, धीरेन्द्र प्रसाद बडु, नागिना यादव, प्रकाश ज्वाला, प्रदीप यादव, प्रेम सुवाल, महेश प्रसाद गर्तौला, रमेश लेखक, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, शक्तिबहादुर बस्नेत, सर्वेन्द्रनाथ शुक्ला, सीता गुरुङ, सुभाष चन्द्र नेङवाङ, सुबिता गौतम, हितराज पाण्डे र ज्ञानेन्द्र बहादुर शाही रहनु भएको छ। यसैबीच संसदको हिजोको बैठकमा बोल्ने अधिकांश सांसदहरूले संसदलाई निष्पक्ष र प्रभावकारी बनाउन सभामुखको ध्यानकर्षण गराएका थिए। उनीहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्दै सदनमा उपस्थिति सांसदहरूले जनताको प्रतिनिधित्व गर्ने भएकाले निष्पक्ष कायम हुनुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 18 गते बस्नेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लाग्दै गएको छ। केही महिना यता वित्तीय खाता असन्तुलन रहेकाले त्यसलाई सन्तुलनमा ल्याउनु अहिलेको चुनौती भएको अर्थ जानकारहरू बताउँछन्। ओह्रालो लागेको अर्थतन्त्रको सुधारका लागि सरकारले आफैले गठन गरेका आयोगले दिएका प्रतिवेदन र खर्च कटौतीका उपाय अवलम्बनमा पर्याप्त चासो नदेखाउँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको हो। वित्त क्षेत्रमा देखिएका समस्यालाई समाधान गरी मुलुकको विकास र समृद्धिको पक्षमा सघाउ पुर्याउने उद्देश्यले सरकारले 2075 भदौ 3 मा अर्थविद डाक्टर दिल्लीराज खनालको संयोजकत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। विद्यमान बजेट प्रणालीलाई सुधार एवं परिमार्जन गरी संघीय संरचना अनुरूप बनाउन अपनाउनु पर्ने कामका बारे आवश्यक सुझाव दिन गठित आयोगले 2075 फागुन 3 मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रतिवेदन बुझाएको थियो। सरकारले आफैले गठन गरेका आयोगले दिएको प्रतिवेदन र खर्च कटौतीका उपाय अवलम्बन नहुँदा असर अर्थतन्त्रमा देखिएको हो। पुँजीगत खर्च न्यून रहेको, सरकारी खर्च र सामाजिक सुरक्षाको दायित्व बढ्दै गएकाले वित्तीय खाता सन्तुलन चुनौतीपूर्ण बन्दै गएको अर्थ जानकारहरू बताउँछन्। मितव्ययी हुन नसक्दा सरकारी राजस्वले चालु खर्च नै धान्न समस्या भएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले बताए। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् अर्थशास्त्री वाग्ले। सार्वजनिक खर्च पुनरावलोकन आयोग त्यहाँ केही राम्रा दिल्ली खनालको आयोग धेरै राम्रा कुराहरू सुझावहरू छन्। त्यहाँ सबै कुरा एकाडेमिक हिसाबले लागू गर्न नसकिएला, पोलिटिकल इकोनोमी हामी पनि बुझ्छौँ, तर त्यहाँ लेखिएका धेरै कुराहरू चाहिँ जानु पर्यो। अब 206 वटा विकास समिति, परिषद, आयोग, बोर्डहरूमा 83 वटा भए पुग्ने भन्ने खालको छ। यो एउटा मन्त्री परिषदको निर्णयले पनि लागू हुन सक्ने खालको हो। अब अहिले बालवाला लाभ लिइरहेका साथीहरू बेखुस होला, तर पोलिटिकल विलले अलिकति राष्ट्रिय सहमति बनाएर यो प्रहार गर्ने हो भने सजिलै गर्न सकिन्छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले अनावश्यक खर्च कम गर्न मन्त्रालयको संख्या घटाउन 50% सम्म विभाग खारेज गर्न सुझाव दिएको थियो। यो सँगै केन्द्र, बोर्ड, समिति, परिषद, आयोग लगायत निकाय खारेज गरेर प्रदेश र स्थानीय तहका संयन्त्रलाई व्यवस्थित गर्न भनेको थियो। सार्वजनिक संस्थानको संख्या घटाउन सकिने सो आयोगले प्रतिवेदन दिएको थियो, तर सरकारले त्यसतर्फ ध्यान दिएको छैन। अर्थविद डाक्टर दिल्लीराज खनाल। दुईटा बजेट हिजोका सरकारको पालीमा हेर्नुभयो भने हामी क्रमशः कार्यान्वयन गर्दै लिएर जान्छौँ भनेर एक दुई ठाउँमा अब त्यो कार्यान्वयन गर्नेतिर पनि केही स्टेपहरू चाल्न खोजिएको भन्ने छ। र अर्को तपाईँको यो वर्षको बजेट हेर्नुभयो भने त हामी कार्यान्वयन गर्नेछौँ भनेर आयो, तर विडम्बना के भन्नुहुन्छ भने अस्तिको यो प्राथमिकता र यो कार्यक्रममा कहीँ पनि यो कुरा उल्लेख भएर आएको छैन। यससँग जोडिएका कतिपय कुराहरू तपाईँको यो वा त्यो ढङ्गले प्राथमिकता अहिले उच्च ढङ्गले चाहिँ दिएको छ, त्योसँग ठोकिन्छ, जोडिएको छ। अझ डरलाग्दो पक्षमा भन्नु तपाईँले गरेका जुन किसिमका व्यवस्थाहरू छन् त्यो व्यवस्थाहरूको तपाईँ परिपालनै गर्नु भन्नु, तपाईँले बनाउने
नियम अनि त्यो नियमभित्रका कमी कमजोरीहरू ल्याप्सेसहरूलाई एकछिनमा तपाईँले चाहिँ थाती राखेर त्यहाँ भएका व्यवस्थाहरूलाई पनि तपाईँले कार्यान्वयन नगरिसकेपछि योभन्दा कुशासनको परिपाटी त के भन्ने अराजकताहरू के हुन सक्छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारी निकायमा हुने अनियमित खर्च रोक्न सकिए वार्षिक 3 खर्ब रुपैयाँसम्म बचत हुने सुझाएको थियो। यद्यपि त्यो प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन। सुशासन र आर्थिक पारदर्शिताको लागि नारा कागजी भन्दा अर्थतन्त्रले गति लिन नसकेको डाक्टर खनालको तर्क छ। परियोजनाहरूको कार्यक्रमको लिस्ट हेर्नुभयो भने तपाईँको 50-60% काम नलाग्ने खालका हरेक जसो 90% भन्दा बढी तपाईँ पुँजीगत खर्चभित्रका कार्यक्रम र आयोजनालाई पहिलो प्राथमिकतामा तपाईँले राख्ने गर्नुभएको छ। र हामीले हेर्छौँ नि, चाहे त्यो राष्ट्रिय गौरवको आयोजना होस् चाहे अहिले नयाँ थपिएका रूपान्तरणकारी आयोजनाहरू, ती सबै हेर्नुभयो भने 5 वर्षको ठाउँमा 10 वर्ष, 10 अरबको ठाउँमा चाहिँ 20 अरब भएर पनि सम्पन्न समयमा समिन नहुने, अझ त्यसको गुणस्तरमा चाहिँ अर्को समस्या आउने, यी सबै यो व्यथिति अनुत्तरदायी अराजक वित्तीय अनुशासनहीनताको जुन चाहिँ परिपाटी छ त्यसलाई तपाईँले व्यवस्थित र ठोस गर्नुभयो भने 3 खरब रुपियाँ उभारेर तपाईँले विकास कोर पुँजीगत चाहिने लगानीतिर तपाईँले स्रोत साधन प्रवाह गर्न सक्नुहुन्छ। सरकारले संरचनागत सुधार मार्फत अर्थतन्त्र सुधार गर्ने भनेको छ। हरेक सरकारले मितव्ययी र पारदर्शी अर्थतन्त्रको विषय उठान गर्ने गरे पनि त्यो भाषणमै सीमित हुने उदाहरण प्रशस्तै छन्। अहिले मुलुकमा नयाँ सरकार गठनसँगै सरकारी निकायमा आर्थिक पारदर्शिता र खर्च कटौती लगायत विषयले फेरि चर्चा पाएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि मुलुकको अर्थतन्त्रलाई मितव्ययी र पारदर्शी बनाउने बताउँदै आएका छन्। खर्च कटौतीका लागि मन्त्री परिषदको पहिलो बैठकबाट नीतिगत निर्णयहरू गरिएको बताउँछन् अर्थमन्त्री पौडेल। खर्च कटौतीका सम्बन्धमा भनिरहन्छ गरिँदैन भन्ने त्यो पर्सेप्सन छ, हामी यहाँ यो पर्सेप्सनसम्म जानकार छु। तर अहिले हामी भन्नका निम्ति होइन गर्नका निम्ति खर्च कटौती तर्फ अग्रसर छौँ। त्यसो भएर मन्त्री परिषदको पहिलो बैठकबाट हामीले खर्च कटौती सम्बन्धमा केही महत्त्वपूर्ण नीतिगत निर्णयहरू गरेका छौँ। नीतिगत निर्णयको आलोकमा त्यसको प्रकाशमा विभिन्न मिनिस्ट्रीहरूले चाहिँ आफ्नो ठाउँबाट खर्च कटौतीका निम्ति इनिसिएसनहरू लिइरहेका छन् र अर्थ मन्त्रालय स्वयंले समग्रतामा मन्त्री परिषदको पहिलो बैठकको निर्णयको प्रकाशमा कुन क्षेत्रका कस्ता खर्चहरू हामी कटौती गरेर मितव्ययिता अवलम्बन गर्न सक्छौँ भन्ने विषयमा हामीहरू गृह कार्यको अन्तिम चरणमा छौँ। एकातर्फ नीतिगत सुधार भन्ने तर अर्कोतर्फ सुधारका लागि बनाइएका प्रतिवेदन मन्त्रालयमा थन्क्याइँदा त्यसको नकारात्मक असर अर्थतन्त्रमा परेको छ। खर्च कटौतीसँगै पुँजी सृजना हुने विकासका काममा सरकारले खर्च गर्न नसक्दा त्यसको समग्र असर मुलुकको अर्थतन्त्रमा देखिएको हो। त्यति मात्र होइन, लक्ष्य अनुरूप वैदेशिक अनुदान तथा ऋण आएको छैन। कर्मचारीको तलब भत्ताकै लागि राजस्वले नपुगेर आन्तरिक ऋण उठाउनु पर्ने अवस्थाको अन्त्य गर्न सरकारले खर्च कटौती र अनावश्यक निकायको खारेजीमा तत्काल ध्यान पुर्याउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 3 जना बिना विभागीय मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी तोक्नु भएको छ। हिजो सम्पन्न मन्त्री परिषद बैठकले नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, जनता समाजवादी पार्टी नेपालका सञ्जय यादवलाई अर्थ मन्त्रालय र जनमत पार्टीका वसन्त कुशवाहालाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। मध्यका मुख्यमन्त्री यादवले बाँकी 7 मन्त्रालय भने हाल आफैसँग राख्नु भएको छ। मध्य प्रदेशमा 10 मन्त्रालय छन्। प्रदेशमा जसपा र जनमतले आलो पालो नेतृत्व गर्ने सहमति गरेका छन्। जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री यादवलाई प्रदेश सभाका 10 दल मध्ये 7 दल र 2 स्वतन्त्र गरी 63 सांसदको समर्थन छ। यसैबीच गण्डकी प्रदेश सरकारले पूर्णता पाएको छ। हिजो थप 3 जनालाई मन्त्रीमा नियुक्त गरेसँगै गण्डकी सरकारले पूर्णता पाएको हो। मन्त्रीमा नियुक्त भएका 3 जना मध्ये नेकपा एमालेका रोशन बहादुर गाहा थापा र वेद बहादुर गुरुङ हुन्। त्यस्तै माओवादी केन्द्रबाट रेशम बहादुर जोगजाली मन्त्रीमा नियुक्त हुनुभएको छ। 3 जनाले हिजो नै प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। यससँगै गण्डकीमा मन्त्री परिषदको संख्या 7 सदस्यीय पुगेको छ। उता कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच मन्त्रालयको भागवण्डामा सहमति जुटेको छ। सत्ता गठबन्धन दलहरूबीच हिजो बसेको बैठकले मन्त्रालय भागवण्डा टुङ्गो लगाएको हो। सहमति अनुसार माओवादी केन्द्रलाई मुख्यमन्त्री सहित 4 मन्त्रालय र एमालेको भागमा आर्थिक मन्त्रालय सहित 3 मन्त्रालय परेको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका रेडियोलोजिस्ट विधामा बस्दा एक्सरे सेवा बन्द भएको छ। एक्सरे सेवा सञ्चालन गर्ने रेडियोलोजिस्ट आशिष कुमार सिंह पछिल्लो 4 दिन यता विधामा बसेपछि सेवा अवरुद्ध भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश शाहका अनुसार अस्पतालमा सिंह मात्र 1 जना रेडियोलोजिस्ट कार्यरत छन्। उनी आगामी शुक्रबारसम्म विधामा रहेकाले सेवा प्रवाहमा समस्या रहने
अस्पतालले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेपछि उनी निलम्बनमा परेका छन्। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले भन्नुभयो, आयोगले नपाएको ओहदा पाए भनी पदीय मर्यादा विपरीत कार्य गरेको भन्ने उजुरीका आधारमा मुद्दा अघि बढाएको हो। गिरीको पदावधि सकिन 26 महिना बाँकी थियो। विशेष अदालतमा आरोपपत्र दायर भएपछि डाक्टर गिरी स्वतः निलम्बनमा परेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले बताउनुभयो। वैकुण्ठ अर्याल कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा नभएर उजुरी परेको आधारमा मुद्दा दायर गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्यालयका सचिव अर्यालको संयोजकत्वमा गठित उच्चस्तरीय कार्यदलले 2078 साउन 18 मा प्रतिवेदन देउवा सरकारलाई बुझाएको थियो। सो प्रतिवेदन बुझाएको 17 महिनामा आरोप पत्र दायर भएको हो। उति बेलै अर्याल कार्यदलले प्रतिष्ठानका 33 वटा जटिल समस्या पहिचान गरेर समाधानका लागि सुझाव दिएको थियो। प्रतिवेदनले उपकुलपतिको प्राध्यापक उपाधि पुष्टि हुने आधिकारिक कागजात उपलब्ध हुन नसकेकाले निजलाई 7 दिनभित्र प्रमाण पेश गर्न नसकेमा आफूलाई प्राध्यापक दाबी नगर्न निर्देशन दिने र प्रचलित कानून अनुसार अन्य प्रक्रिया अगाडि बढाउने निर्देशन दिएको थियो। कार्यदलले कार्यान्वयन समयसीमा 2078 असोजसम्म तोकिदिएको थियो। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा प्रतिष्ठान सञ्चालक परिषद सिनेटले छलफल गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने समेत कार्यदलको प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको थियो। प्रतिष्ठान सुधार्न अर्यालको भन्दा अगाडि केदार बहादुर अधिकारीको संयोजकत्वमा पनि कार्यदल गठन गरेर बृहत समस्या समाधान प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएको थियो। मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोग, महालेखा परीक्षक र प्रतिष्ठानकै आन्तरिक रूपमा 4 कार्यदलले विभिन्न प्रतिवेदनहरू तयार गरेर सरकारलाई दिएका थिए। बाजुरा केन्द्रबिन्दु भएर हिजो दिउँसो गएको भूकम्पमा परि बाजुरामा 1 जनाको मृत्यु भएको छ। बझाङमा 1 जना घाइते भएका छन्। भूकम्पबाट दर्जनौं घर भत्किएका छन्। बाजुराको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु बनाएर हिजो दिउँसो 2:43 मा 5.9 म्याग्निट्युडको भूकम्प गएको थियो। अबेर रातिसम्म भूकम्पबाट भएको क्षतिको थप जानकारी आएको छैन। बाजुराको गौमूल गाउँपालिका 2 की जमुना रोकायाको घाँस काटिरहेका बेला गएको भूकम्पका कारण माथिबाट खसेको ढुङ्गा लागेर मृत्यु भएको बाजुराका प्रहरी प्रमुख सूर्यबहादुर थापाले बताउनुभयो। जिल्ला प्रहरी बझाङका अनुसार भूकम्पको धक्काले 1 जना घाइते भएका छन्। भूकम्पका बेला सुरक्षित स्थानतर्फ भाग्न खोज्दा बझाङको जय पृथ्वी नगरपालिका 11 का 52 वर्षीय हरिकृष्ण जोशी घाइते भएका हुन्। उनलाई उपचारका लागि धनगढी रेफर गरिएको छ। भूकम्पको धक्काले सदरमुकाम चैनपुर स्थित कृषि ज्ञान केन्द्रको भवन, जिल्ला अस्पताल, केही होटल र निजी घरमा क्षति भएको छ। कृषि ज्ञान केन्द्रको भवनमा सशस्त्र प्रहरी बस्दै आएका छन्। यस्तै सुरमा गाउँपालिकामा रहेको प्रहरी चौकी भवनमा पनि क्षति पुगेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रमेश अवस्थीले जानकारी दिनुभयो। भूकम्पका कारण जयपृथ्वी नगरपालिका, बुङ्गल नगरपालिका, सुरमा, मस्टा, तलकोट, खप्तड, छान्ना, थलारा र साइपाल गाउँपालिका स्थित घर र विद्यालय, स्वास्थ्य चौकीमा क्षति पुगेको विवरण आएको प्रहरीले जनाएको छ। दर्जनौं घर भत्किएका खबरहरू आइरहेका छन्। क्षतिको एकिन विवरण आइसकेको छैन। प्रहरी निरीक्षक अवस्थीले भन्नुभयो, मंगलबार बिहानदेखिको वर्षा र हिमपातका कारण कतिपय ठाउँमा टेलिफोन सेवा अवरुद्ध भएकाले क्षतिको विवरण आउन समस्या भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधि मण्डलले उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनसँग भेटवार्ता गरी पीपीए को दर बढाउन आग्रह गरेको छ। सिंहदरबारमा हिजो भएको भेटवार्तामा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले निर्माण भइसकेका आयोजनाको पीपीए दर ₹2.92 देखि ₹3.92 मात्रै रहँदा लगानीकर्ता मारमा परेकाले पीपीए को नयाँ दर अनुसार समायोजन गर्न आग्रह गरेका हुन्। जलविद्युत आयोजनाको निर्माण लागत बढ्दै गएको तथा प्रति मेगावाट उत्पादन लागत समेत वृद्धि भएकाले पीपीए दर बढाउनु जरुरी भइसकेको मल्लले बताउनुभयो। पीपीए 35 वर्षको अवधिलाई बढाएर 50 वर्ष पुर्याउनु पर्ने पनि चेम्बरको सुझाव छ। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन पनि चेम्बरको माग छ। भेटमा ऊर्जा मन्त्री लिङ्गदेनले जलविद्युत विकासमा सर्वसाधारणको लगानी प्रवर्धन गर्न आफू प्रयासरत रहेको बताउनुभयो। दुधकोशी, माथिल्लो अरुण बुढी गण्डकी जस्ता आयोजना स्वदेशी लगानीबाटै बनाउन सरकारले आयोजना अघि सारेको उहाँको भनाइ छ। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 3वटा सरकारी वाणिज्य बैंकहरू पनि मर्जर हुनुपर्ने आशय व्यक्त गर्नुभएको छ। हिजो राष्ट्रिय वाणिज्य बैंकको 48औं वार्षिक उत्सव कार्यक्रममा गभर्नर अधिकारीले सरकारको लगानी रहेका 3वटा वाणिज्य बैंकहरू पनि आपसी छलफल गरेर मर्जरमा जानुपर्ने बताउनु भएको हो। पछिल्लो समय सरकारी बैंकहरूले पनि
अहिलेको आवश्यकता बुझेर मर्जरमा जानुपर्ने बताउनुभयो। हाल निजी क्षेत्रका बैंकहरूको मर्जरमा राष्ट्र बैंकले बाध्यात्मक व्यवस्था नगरेको पनि उहाँको भनाइ थियो। गभर्नर अधिकारीले निजी क्षेत्रका बैंकहरूले भने अहिलेको व्यावसायिक आवश्यकता बुझेर मर्जर गरिरहेको उल्लेख गर्नुभयो। बैंकिङ व्यवसाय अत्यन्तै चुनौतीपूर्ण व्यवसाय रहेको भन्दै गभर्नर अधिकारीले एउटा बैंकले 6 अर्बको कर्जा 6 महिना ओभरड्यू भयो भने 3 अर्बको प्रावधान राख्नुपर्ने राय व्यक्त गर्नुभएको थियो। यस क्रममा उहाँले बैंकका कर्मचारीहरू संवेदनशील भएर बैंकको व्यवस्थापनमा लाग्नुपर्ने समेत उल्लेख गर्नुभयो। यससँगै राष्ट्र बैंकले अहिले डिजिटल बैंकिङ कारोबारलाई बढाएको उहाँले उल्लेख गर्नुभयो। कोभिडपछि डिजिटल कारोबार सन्तोषजनक रहेको उहाँको भनाइ थियो। साथै राष्ट्र बैंकले मुलुकभर बैंकिङ सेवा विस्तार गर्न लागिरहेको पनि जानकारी दिनुभयो। विकास बजेट खर्च गर्न नसक्दा वर्षेनी आलोचना खेप्दै आएका प्रदेश सरकारले यस वर्ष पनि खर्च गर्न सकेका छैनन्। फलस्वरूप संघीय सरकारको तुलनामा प्रदेश सरकारको अवस्था झन खराब देखिएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 5 महिनामा संघीय सरकारले कुल बजेट मध्ये 32.12% खर्च गरेको छ। यसमा विकास बजेट खर्चको हिस्सा 14.05% छ। यता सातै प्रदेशले भने कुल बजेटको 17% खर्च गर्दा विकास बजेटको हिस्सा 12.26% मात्रै छ। संघीय प्रदेश र स्थानीय सरकारले बजेट विनियोजन गर्दा विकास बजेटलाई नै प्राथमिकतामा राख्ने गरेका छन्। संघीय सरकारले चालु आर्थिक वर्षका लागि चालु पुँजीगत प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण र वित्तीय व्यवस्थातर्फ 17 खर्ब 93 अर्ब 83 करोड 96 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये चालु प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण वित्तीय व्यवस्था र पुँजीगत गरी पहिलो 6 महिनामा 5 खर्ब 76 अर्ब 34 करोड 76 लाख रुपियाँ खर्च गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामा अत्याधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ। चिसोबाट बस्न भन्दै सरकारी अधिकारीले सचेतनाको सूचना जारी गरेका छन्। कोरियाली प्रायद्वीपमा चिसो लहरका कारण जनजीवन प्रभावित भए पनि गरिबीको रेखामुनि बाँचिरहेका उत्तर कोरियालीको जीवन निकै कष्टकर बनेको छ। तापक्रम -30 डिग्री सेल्सियस भन्दा मुनि पुग्ने बीबीसीले उल्लेख गरेको छ। तटीय क्षेत्रमा उच्च गतिको हावाका कारण तापक्रम निकै कम भएको हो। उत्तर कोरिया सहित दक्षिण कोरिया र चीनले पनि चिसो हावाको लहरका कारण सचेतना जारी गरेका छन्। जापानमा पनि यो साता 1 दशक यताको न्यून तापक्रम मापन गरिएको छ। उत्तर कोरियाका निकै न्यून आय भएका र्याङ्ग्याङ साउथ र नर्थ ह्याङ्ग्याङ क्षेत्रका बासिन्दा विद्युत र चिसोबाट आवश्यक सामग्रीबाट वञ्चित छन्। उनीहरूले घरलाई तातो बनाउन बाहिरबाट प्लास्टिकको प्रयोग गर्नु बाहेकको कुनै पनि माध्यम प्राप्त नगरेकाले चिसोका कारण कैयौंको ज्यान जोखिममा रहेको बीबीसीले उल्लेख गरेको छ। गत वर्ष सो क्षेत्रमा चिसोकै कारण ठूलो संख्यामा स्थानीयको मृत्यु भए पनि संख्या सार्वजनिक गरिएको छैन। युक्रेनलाई हतियार सहयोग गर्न जर्मनी तयार भएको छ। लेपर्ड 2 ट्याङ्क नामक हतियार सहयोग गर्न तयार भएको चान्सलर ओलाफ स्कोल्जको भनाइ उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि सो हतियार युक्रेनलाई सहयोग गर्दा रुससँगको सम्बन्धमा तिक्तता आउने डरले हतियार आफै पठाउन हिचकिचाहट गर्दै आएको थियो। अन्तर्राष्ट्रिय दबावपछि जर्मनी कम्तीमा 14 लेपर्ड नामक हतियार सहयोग गर्न तयार भएको हो। सो हतियार जर्मनीमै निर्मित हतियार हो जसलाई निर्यातका लागि बर्लिनले स्वीकृति दिनुपर्ने हुन्छ। कम्तीमा 16 युरोपेली र नेटो देशहरूसँग लेपर्ड र 2 ट्याङ्कहरू रहेको इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजले जनाएको छ। अब खेल प्रसङ्ग। नेपाल T20 लीग क्रिकेटमा भएको स्पट फिक्सिङमा 4 नेपाली र 6 जना विदेशी सहित 10 जनाको संलग्नता रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। CIB ले हिजो पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार 6 विदेशी मध्ये 4 जना व्यवस्थापक, 1 जना खेलाडी र 1 जना बाहिरी व्यक्तिको स्पट फिक्सिङ र लाइभ बेटिङमा संलग्न पाइएको हो। स्पट फिक्सिङमा राष्ट्रिय टोलीका सदस्य समेत रहेका मोहम्मद आदिल आलम र पूर्व राष्ट्रिय खेलाडी महबुब आलमलाई प्रहरीले सोमबार नै पक्राउ गरिसकेको छ। अनुसन्धानलाई प्रभावित पार्न सक्ने भन्दै अन्यको नाम गोप्य राखिएको CIB का कार्यभाग प्रवक्ता SP सञ्जय सिंह थापाले बताउनुभयो। 10 जना बाँकी मान्छेहरूको नाम खुलाउने सम्बन्धमा अनुसन्धानलाई प्रभावित गर्न सक्ने अथवा चाहिँ भोलि पक्राउ गर्नको लागि चाहिँ त्यति समस्या हुन सक्ने कारणले गर्दाखेरि बाँकी नामहरू अहिले हामी तत्काल खुलाउने अवस्थामा छैनौँ। खेलाडीहरूलाई सामाजिक सञ्जालबाट तथा प्रत्यक्ष भेटेर प्रलोभनमा पारिएको CIB ले जनाएको छ। एउटा स्पट फिक्सिङमा कुनै गेमको कुनै एउटा ओभरमा नोबल फ्याँकेको वा निश्चित रन लिएको अवस्थामा 6 देखि 10 लाख दिने गरी अप्रोच आएको अनुसन्धानबाट पुष्टि भएको थापाले जानकारी दिनुभयो। यस्तै स्पट फिक्सिङमा नेपाल क्रिकेट संघ क्यानको कुनै भूमिका अहिलेसम्म नदेखिएको थापाले बताउनुभयो।
क्यानको अहिलेसम्म त्यस्तो कुनै इलिगल उसमा चाहिँ संलग्नता देखिएको छैन। तर अब हामी डिटेल इन्भेस्टिगेसन भइसकेपछि कसको के रोल छ के छ भन्ने कुराहरू सबै हामी पछिल्लो अवस्थामा जान सक्छौँ। अनुसन्धानको क्रममा स्पट फिक्सरको केही लेभलको प्रमाणहरू हामीले सङ्कलन गरिसकेको अवस्थामा यो गेमसँग सम्बन्धित सबै इन्भेस्टिगेसन दायरामा त डेफिनेटली आउने कुराहरू ध्यान आउँछ। त्यसपछि सर्भिस लगायतका अन्य टिमहरू आउला सबै चिजहरू तिनीहरू इन्भेस्टिगेसनको दायरामा आउँछ। संलग्नता कसको के छ भन्ने कुरा चाहिँ हामी कम्प्लिट फुल इन्भेस्टिगेसन पछि मात्रै हामी यो बनाउन सक्छौँ। केही फ्रेन्चाइज टिमहरूको आर्थिक स्रोत खेलाडीहरूलाई दिने पारिश्रमिकको स्रोत समेत नखुलेको सीआईबीले जनाएको छ। विभिन्न व्यवस्थापकको भूमिकामा रहेका केही व्यक्ति, खेलाडीसँग सम्पर्कमा आएका व्यक्ति र खेलमा सहभागी खेलाडीहरू समेत स्पट फिक्सिङमा संलग्न भएको तथ्य र आधार फेला परेको सीआईबीको निष्कर्ष रहेको छ। काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा न्युकासल युनाइटेड विजयी भएको छ। न्युकासल युनाइटेडले साउथह्याम्पटनमाथि 1-0 गोल अन्तरले हराएको छ। खेलको 73औं मिनेटमा न्युकासलका लागि जोलिन्टनले गरेको गोल नै जितका लागि पर्याप्त भयो। खेलमा अधिकांश समय बल पोसेसन आफ्नो पक्षमा पार्न सकेको न्युकासलले साउथह्याम्पटनकै मैदानमा जित निकालेको हो। अब आगामी मंगलबार न्युकासलको मैदानमा हुने दोस्रो लेगको नतिजाले फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। अर्को सेमिफाइनलमा नटिङहम फरेस्ट र म्यानचेस्टर युनाइटेड बीच पहिलो लेगमा प्रतिस्पर्धा हुनेछ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 र मधेस प्रदेशमा मौसम सामान्यतया सफा रही अन्य प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा तथा सोही प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो। सूर्यास्त भने साँझ 5:39 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।